तपाईहरुको भ्लग को चाहिँ म डेली भ्यूज पनि थिए विगत तपाईको 8-9 महिना देखि अपलोड भिडियो भा छैन रहेछ कि कति धेरै दर्शकहरु लगभग तपाईको 3 लाख जति सब्स्क्राइबरहरु तपाईहरुको होला हैन ती फ्यानहरु त अहिले पनि वेट गरिरहनु हुन्छ होला त्यो एकदमै रमाइलो तपाईहरुको भ्लगहरु त्यो मोमेन्टहरु हेर्नको लागि कतिको मिस गर्नुहुन्छ त्यो डेजहरु मिस गरिन्छ यस्तो भयो के खासमा चाहिँ अब हामीले यो भिडियोहरु बन्द गर्न थालेको चाहिँ लास्ट मेरो बर्थडे होला मन्सिरको मन्सिर देखि चाहिँ हामीले ल अब अलिकति रोकिनु पर्ला किन भन्दाखेरि यस्तो भइदियो के मेरो बर्थडे दशैं तिहारमा पनि हाम्रो के भइदियो कन्टीन्युअसली ल शूट गर्नुपर्छ हामीले त भिडियो ब्लगको लागि चाहिन्छ भन्ने भयो हैन त्यसले गर्दाखेरि चाहिँ त्यो दशैंको रमाइलो दशैंमा गरिने कुराहरु कति मिस भयो जस्तो लाग्यो हामीलाई चाहिँ किनभने हाम्रो दिमागमा चाहिँ ल ब्लग बनाउनु पर्छ भन्ने मात्र थियो अनि त्यो मोमेन्टमा बाँच्न नपाएको हो कि जस्तो लाग्यो कि खिच्न खाली खिच्न मात्र पर्ने हो भएको भएर चाहिँ सो त्यसले गर्दाखेरि चाहिँ अलिकति ब्रेक पनि लिएको हो हैन अब हेरौं पछि के हुन सक्ला ओके ठ्याक्कै 9 महिना भएछ लास्ट भिडियो तपाईको वर्षास बर्थडे मेरो बर्थडे को रहेछ तपाईहरुले च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ जुन टाइममा यो भ्लगहरु आउनु छोड्यो त्यसपछि वर्षा र संजोगको जुन सम्बन्धको पनि एकदम धेरै समाचारहरु गसिपहरु आउन थाल्यो एकतर्फी कुराहरु पनि आयो होला किनभने देखि सम्बन्धको बारेमा धेरै कुराहरु आयो हैन यो भ्लग एन्डिङ हुनु र तपाईहरुको जुन किसिमको समाचारहरु आउनु के त्यो टाइमलाई चाहिँ अलिकति सायद यु नो मान्छेहरुले चाहिँ अज्युम गर्नु भएको चाहिँ त्यही भयो जस्तो लाग्यो किनभने भ्लग पनि बन्द भयो हैन सायद त्यही भएर चाहिँ ऑडियन्सहरुले चाहिँ अलि धेरै नै यो चीजलाई चाहिँ ल सत्य हो कि भनेर तरिकाले लिनु भएको जस्तो लाग्यो मलाई समाचारलाई त्यो मलम लगाउने काम चाहिँ त्यो यसले गर्यो जस्तो लाग्यो मलाई चाहिँ तर त्यस्तो के पनि हैन खाली हामी चाहिँ अलिकति प्राइभेट बस्छौं हैन किनभने हामी सँगसँगै धेरै लाइफहरु पनि जुडिएको छ जस्तै ब्लगमा कतिपय जस्तो मेरो फ्यामिलीहरु भयो संजोगको फ्यामिलीपट्टि भयो हैन अरूहरु मान्छेहरु धेरै जना ब्लगमा देखिनु भएको भएर चाहिँ उहाँहरुको पनि प्राइभेट लाइफ हुन्छ हैन उहाँहरुलाई पनि अब हामीलाई चाहिँ नखिच्दै हुन्थ्यो भन्ने हुन्छ नि त त्यसले गर्दाखेरि उहाँहरुको पनि प्राइभेट लाइफलाई रेस्पेक्ट गर्नुपर्यो अनि हामी पनि के सेलिब्रेशन्सहरु हुँदाखेरि रमाइलो चीजहरु हुँदाखेरि त्यो मोमेन्टमा बाचौं न किन सबै चीज देखाउन जरुरी छ जस्तो चाहिँ लागेन भन्ने कुराहरुले गर्दाखेरि चाहिँ रोकिएको हो अरु त्यस्तो के पनि ओके अहिले चाहिँ कस्तो भइरा संजोग जी को खबर के छ अलिकति किनभने देखि हैन यो चाहिँ आउनु जरुरी छ के किनभने देखि त्यो भ्लग पनि आगो भादेखि ल बवाल भन्ने ल फेरि आएछ ल ठीक भएछ है सम्बन्ध भन्ने हुन्थ्यो होला हैन उ ठीक छ हाम्रो सम्बन्ध पनि एकदम ठीक छ राम्रै छ अब यसलाई प्रुभै गर्नुपर्छ भन्ने त छैन होला हैन प्रुभको लागि दर्शकको लागि भ्लग चाहिँ आउँदैन अब हेर्दम त्यसो के हुन्छ ओके अब यो के घर केडेराको लागि चाहिँ जब आयो नि हैन त्यसपछि संजोगसँगको केही कुराहरु किनभने देखि फिल्म क्षेत्रमा पनि संजोग जीको जुन लगाव छ त्यो हुँदाखेरि लङ टाइम पछि फिल्म आफ्नो वाइफको आइरहेछ भन्दाखेरि त्यो ट्रेलर हेरिसकेपछि कस्तो छ फिडब्याक उलाई रमाइलो लागेको थियो ट्रेलर हैन उले स्क्रिप्ट पनि पढेको थियो हाम्रो के घर केडेराको यो स्क्रिप्ट पनि उले मेरो सबै फिल्मको स्क्रिप्टहरु पढ्छ के अनि तिमीलाई कस्तो लाग्यो ट्रेलर भन्दाखेरि चाहिँ रमाइलो छ ट्रेलर स्क्रिप्ट पढेको स्क्रिप्ट सबै थाहा भएको भएर चाहिँ अझ धेरै रमाइलो लागिराछ मलाई चाहिँ सायद ऑडियन्सहरुले फिल्म हेरिसकेपछि पनि फेरि ट्रेलर हेर्न आउनुहुन्छ होला मोस्ट प्रोबब्ली भनेर चाहिँ भन्दै थियो उले किनभने उलाई एकदमै मन परेको थियो अनि अब स्क्रिप्ट पढेको भएर सबै थाहा छ होला ट्रेलर हेर्दाखेरि चाहिँ ही वाज एन्जॉयिङ ओके अब जस्तो मान्छे अभियसली सधैं गाँसबास र कपासकै खोजीमै हुन्छ नि त त्यो भएको हिसाबले गर्दाखेरि तपाईको संघर्षको दौरानमा म भन्नु अहिले त का गाँसबास कपास मात्र हो गाँसबास कपास भ्यूज अनि लाइक ओके तपाई चाहिँ हुन्छ नि करियरको दौरानमा एउटा घर काठमाडौँमा भन्ने कहिले काहीँ सोच्नु हुन्थ्यो मेरो काठमाडौँमा घर छ मैले सोच्नु पर्दैन करियरको सुरुवाती टाकामा हुन्छ नि आफै एउटा घर बनाम भन्ने अर्को फेरि होला नि त अह म त खै आफ्नो घर यस्तो यस्तो हुँदो रहेछ बिहे भइसकेपछि चाहिँ आफ्नो एउटा घर भइदिए हुन्थ्यो किन भन्दाखेरि हुन्छ नि अब भोलि गएर जसरी मैले अहिले मेरो मम ड्याडीको घर भन्न पाइरा छु नि त्यसरी नै पछि गएर मेरो बच्चा मेरो छोराछोरीले पनि मेरो मम ड्याडीको घर भन्न त एउटा हकले बनोस् भन्ने भएर मात्र हो हैन अदरवाइज बस्नको लागि चाहिँ सबै कुरा ठीक छ भगवानले सबै राम्रै गर्दिनु भएको छ जस्तो लाग्छ मलाई हजुरलाई त अब भगवानले पूरा गर्दिनु भयो तर तपाईले जुन के घर के डेरामा निभाउनु भएको पात्र छ उसको लागि त घरै ठुलो छ हैन त्यो हुँदाखेरि एउटा घर नहुने त्यो लाल पूर्जा नहुने मान्छेको लागि घरको महत्त्व चाहिँ कति हुँदो रहेछ के यसमा पनि अब मेरो घर Chaya China one is does it voice against China? Trailer, your character ma Zatipani script ma so Buzdakiri, Yasu, Pordakirina, Gorko Mohotu, Bandapani, or a Surakshit, your lifestyle, Surakshit lifestyle was Banimatro, I know, Sapizanago, just a oily Kiakosa Gor. भन्दा पनि धेरै जनाले फ्ल्याट किन्नु हुन्छ नि त हैन किनभने सुरक्षित त हुनु पर्यो नि आफ्नो बसाई सुरक्षित होस् अब तपाई कोही कसैको घरमा बसिरहनु भएको छ उले भोलि गएर निस्केर जाप त भन्न सक्छ नि त एक्ज्याक्टली जे पनि हुन सक्छ नि त हैन अब उसको घर हो हैन तपाईले एक महिनाको पैसा दिनु भएको छ अर्को महिना आउने बेला ल मलाई पैसा चाहिन्छ नि त निस्केर जाप भन्दै भन्दा कहाँ गएर बस्ने हैन खाली त्यसको लागि चाहिँ अलिकति सुरक्षित ठाउँको लागि मात्र हो यो सबै दौड चाहिँ घर या फ्ल्याट यो चाहिने भनेको चाहिँ अदरवाइज त सबभन्दा ठूलो कुरा चाहिँ फ्यामिलीमा खुसी हुनुपर्छ पीस हुनुपर्छ जस्तो लाग्छ मलाई सो हामी कुराकानीको अन्तिममा छौं के घर के डेरा अब नजिकको थिएटरमा फिल्म चाँडै अब लाग्दैछ त्यो भएको हिसाबले गर्दाखेरि अन्तिममा अब कार्तिक 4 गते पनि obviously अब नजिकिसक्यो नि त वर्ष अब के भन्नुहुन्छ आफ्नो दर्शकहरुलाई लङ टाइम पछि धेरै पछि मेरो चलचित्र लाग्दै छ सर्वप्रथम त सबै जनालाई तिहारको छठको धेरै धेरै शुभकामना तपाईलाई पनि थ्यांक यू सो मच हजुरलाई एकदमै धन्यवाद एकदमै राम्रोसँग सेफ भएर मनाउनु होला अनि रमाइलो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई आफ्नो सम्पूर्ण परिवार सहित गएर हेर्दिनु होला र रमाइलो इन्जॉय गरेर घर फर्किनुहुन्छ भन्ने आश गरेको छु यस थ्यांक यू सो मच यो टाइमको लागि थ्यांक यू साझा चौतारी विशाल चौतारी